अलिकति भनिदिनुहोस् तपाईँको परिचय दिनुहोस् सुरुवातमा। मेरो यमबहादुर बिक हो, मेरो बागलुङ ढोरपाटन हो। त्यो बाबुलाई चाहिँ लिएर आउनुभयो ढोरपाटनदेखि बागलुङदेखि होइन? हजुर। के को सिलसिलामा आउनु भएको थियो अथवा बाबुलाई घुमाउन ल्याउनु भयो? हजुर, अब बाबुलाई त अब हेर्नुहोस् है, मेरो यता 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 बाबु यता आउँछ यता यता बताऊ त तिम्रो नाम। बाबुलाई त हेर्नुहोस् अब यो 7 वर्ष भयो है, अब यस्तै अब मिडियाहरूलाई यसो देखाउने, अब कमजोरी अब गरिबीको कारणले गर्दाखेरि यसलाई पढाउन पनि सक्दिनँ, यसो अब अस्पतालहरूमा राम्रोसित चेक गराउन पनि चेकअप गराउन नि पाइएन, त्यही भएर यसो मिडियाहरू साथीहरूले केही सहयोग गर्नुहुन्छ कि भनेर अब यहाँसम्म। ढोरपाटनमा पक्कै युट्युब त हेर्नु भएन तपाईँले होइन? यो बाबुलाई मिडियामा लग्यो भने ऊ हुन्छ अरूले हेर्छन् भन्ने कुरा चाहिँ कसले सिकायो अथवा कसले भन्यो? अब मैले नै हेरेँ पनि, अब अरू सबै साथीहरू अब देश विदेश गएको छ है, सबैले अब हेरिरहेछ, त्यसरी त्यसको कारणले गर्दाखेरि पनि अब कमजोरी एकचोटि लगेर यसो भाइरल गराउने, अब मिडिया साथीहरूसँग देखाएपछि उसको केही न केही सुविधा पाउँछ, सहयोग पाउँछ, उसलाई राम्रो उसको सुरक्षा हुन्छ भन्ने। पहिलो सन्तान, दोस्रो सन्तान अथवा कतिवटा सन्तान छन्? मेरो यो अब पहिलो छोरी हो, यो मुनिको छोरा हो। छोरा हो, दुईटा सन्तानमा छोरा यस्तो हुनुहुन्छ, छोरी चाहिँ नर्मल हुनुहुन्छ? हजुर, छोरी चाहिँ एकदमै ठिक छ। जन्मिँदा कति केजीको हुनुहुन्थ्यो? जन्मिँदाखेरि त 1 केजी पनि पुरा थिएन, यस्तो जन्मिलाएर यस्तो गएर बाँच्ला भन्ने हामीलाई आश पनि कल्पनै थिएन। हेर्नुहोस् यस्तो अब राम्रो होला यस्तो गरेर महिना पुगेर जन्मिनु भयो? हजुर, महिना पुरा महिना जन्मेर पुरा महिना भएर जन्मेको। भनेपछि 1 केजी पनि थिएन भन्दाखेरि के अरे जन्मिनलाई पनि सजिलै भयो होला जन्मिँदाखेरि? जन्मिनाए पनि अब हजुर के सजिलै हुने, अब होइन हस्पिटल लानु परेन, घरमै भयो? घरमै भएको हजुर, घरमै नर्मल डेलिभरी भयो, बच्चा देखेपछि डराएर हस्पिटल लाने गर्नु भएको भएन? हजुर भएन, अस्पतालमा पनि लगेन। अब बाँच्ला ओ दिदी, ल दिदी आउने र आउनुहोस्, दिदी आउनुहोस्, पूजा आउनु, पूजा एक किसिम आउनु। ल दिदीसित ह्यान्ड चेक गर एउटा, ह्यान्ड चेक गरिदिनु ल, म बोल्दिनँ। ल ह्यान्ड चेक गर, ऊ दिदीलाई टोकेको न बोलिरहे त, मैले देखेको नि यो त। कतिको रिसाउनुहुन्छ, कतिको शरारत चकचके, कतिको शरारत, एकदम शरारती नै छ, हेर्नु न कट्टो अङ्गुला हात काटिरहेको छ, हेर्नु त यो आफै शरार, ऊ आफैले हँसुवाले काटेको हो, हेर्नुहोस् त यसरी काटिरहेको छ, आफै शरारती त धेरै शरारती गर्छ, अब बचाउनै एकदम अब जोगाउनै हजुर, बचाउ यसो जोगाउन पनि एकदम गाह्रो हुन्छ, यसलाई त अब एकदमै केयर गर्नुपर्छ। तपाईँहरूको कोही हुनुहुन्छ त यत्रो बाबु नानी यत्रो? हाम्रो जिल्लामा अझै, हाम्रो जिल्लामा पहिला दिपिन र अब भन्ने, अब खगिन र भन्ने अब सुनेको देखेको, अब अहिले नेपाल अब भनौँ अब बागलुङमै, अब यो पनि अहिले हुनु त बागलुङकै हो, अहिले हाम्रो घर वरिपरिमा अब हाम्रो गाविसमा छैन गाउँटोलहरूले त अब के भन्ने, अब हामी फ्यामिलीहरूले अब यस्तो होला, यस्तो अवस्था होला, यस्तो बाउ गर्ला भन्ने अब हामीले सोचेको पनि थिएन। पढाउन हालिदिनु भएको छ मलाई? मैले पढाउन हालेको छैन, अब कमजोरीको अब कारणले गर्दाखेरि, अब मसँग धन पैसा पनि अब छैन धेरै। के गर्नुहुन्छ तपाईँ आफू? मैले अब त्यही जान परिवारहरू पाल्ने, अब अरू के गर्ने, मसँग के काम गरेर जान परिवार पाल्नु? त्यस्तै अब खेतीपाती पनि छैन त, अब अलिअलि छ, अब धेरै छैन, थोर थोरै छ। अब मैले अहिले हेर्नु सर, अझैसम्म मैले डाक्टरहरूलाई लगेर अझै मैले चेक अब चेकअप पनि गराएको छैन, अब एक कमजोरीको कारणले गर्दाखेरि मैले अझै राम्रोसित गरेको छैन, पहिला अहिले एक दुई अब अहिले 2-3 वर्ष अगाडि गर्दाखेरि एकदम राम्रै अब नर्मलै छ भनेर भनिरहेको छ, अब त मैले अहिले राम्रो अलि ठुलो अस्पताल अब सेनातिनमा अब लगेर चेक चाहिँ गराइयो, अलि ठुलो लगेर अब एकदम भिडियो एक्सरेहरू राम्रोसित निष्पष्ट गराइए छैन। भनेपछि सानो तिनो भन्नाले हस्पिटलमा लाँदाखेरि डक्टरले चाहिँ के भन्नुहुन्छ, प्रतिक्रिया नर्मल छ? नर्मल छ, एकदम राम्रो छ, अब यसको राम्रो छ भनेर भन्छ, यस्तो अब भेट केही अङ्गहरू केही रोगहरू छैन भनेर भन्छ, केही पनि रोग छैन? हजुर, सानो हुनुहुन्छ हेर्नु न, मजाले खेल्ने हुन्छ नि, चकचक चाहिँ अलिक धेरै गर्ने गर्नुहुन्छ है, घरमा कतिको सम्हाल्न गाह्रो हुन्छ? हजुर, गोथलै लाग्नु पर्छ, अब यसो अब हेरेर अब यताउता लोटपोर होला अब गर्ला भन्ने धेरै गाह्रो भइरहेको छ। पैसा अब कमजोरी अब अवस्था हजुर, बिमारी त अब केही पनि छैन है, बच्चा त अब बाबु एकदम सही सलामत नै छ, अब त्यस्तो अब
केही पनि छैन अहिले रोग छ म अहिले सम्म रोग छैन 7 वर्षको हुनुभयो 7 वर्षको परिपक्वता देखिदैन हैन हजुर देखे छैन हजुर देखे छैन तपाईले समझाउँदा चाहिँ कतिको बुझ्नु हुन्छ कतिको मान्नु बुझ्नु त अझै राम्रोसित अझै हामी बाउ आमाले पनि अब उले भनेको कुराहरु अझै राम्रो अझै हामीहरुले पनि कोही कुरा चाहिँ बुझ्न सकिदैन हजुर मैले भनेको कुरा पनि बुझ्नु हुन्न नै हामीले भनेको कुरा चाहिँ अब हजुरहरुले भनेको चाहिँ कुरा बुझ्छ है यस्तोले यस्तो अब अहिले केही लिन जा भन्ने हो भने केही यता जा भन्ने हो भने आफू चाहिँ कुरा बुझ्छ है जाने यताउता आउने अब खाने भन्ने कुरा चाहिँ उले बुझ्छ अलि उले गरेको कुरा चाहिँ हामीहरुलाई समेत बुझ्न गाह्रो भइरहेको छ कतिको डिमान्डेड हुनुहुन्छ यो खाने त्यो खाने यो ल्याइदे त्यो ल्याइदे भनेर झगडा कति गर्नुहुन्छ झगडा त गर्छ गर्न त धेरै झगडा गर्दैन हल्का फुल्का अब उले खाने कुराहरुमा केही छैडेपछि कसैले झिक्देपछि एकदमै झगडा गर्छ नै त अब ऊ आफै खान चाहिँ अब जस्तो अब हामीहरूले खाना खाइरहेछौँ जसरी अब उस्तै खान्छ उसलाई अब भिन्न भान्साहरू गराएर दिँदैन जस्तो अब हामीहरू खान्छौँ उही नै खान्छ ल यताउता भन्नुहोस् यता यता आउँदै त माथि बाइबे गर्ने नि ल आउ त ल बाइबे गरिदेऊ त ल ल सबैलाई बाइबे गरिदेऊ नमस्ते गरिदेऊ त जान्छ चुप्पा गरिदेऊ त चुप्पा गरिदेऊ चुप्पा तिम्रो नाम बताइदेऊ रे त तिम्रो मनोज भनेको क्या त्यही त अब हेर्नुहोस् त अब हजुरहरूले अलिक कसैले बुझ्नु भएन त्यसरी ननस हजुर ननस नै अलि थोर अब राम्रो निष्पष्ट बताउन सक्दैन कि अब हजुरहरूले अब दिदीको नाम बताइदेऊ रे त दिदीको दिदीको सुनुको बताइदेऊ त सुनुको सुनुको नाम दिदीको ल हालिदेऊ रे आँखा झम्काइदेऊ रे त आँखा आँखा देऊ त आँखा देऊ नाच्न त यसो बच्चाहरू भएपछि नाच्छ नि त त्यस्तो अब हामीलेहरू यस्तो अब त्यही नाच्ने त्यस्तो हामीले केही सिकाएको छैनौँ हेर्नुहोस् अब यस्तै साथीहरूले अब यसो लगेर अब केही न केही देखाउने भनेर अब सबै दिपेन शाह त अब देखिए छ अब थाहा त कहाँ हुने यसो भिडियोहरूमा हजुर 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 त्यही त अब त्यही भिडियोहरूमा चाहिँ अब देखिरहेछ अब अगाडि चाहिँ ल ल ल तल तपाईँको बच्चालाई महोत्सवमा प्रोग्रामको लागि बोलाउनु भयो भने तपाईँ के गर्नुहुन्छ नै अझैसम्म मैले यस्ता मौसमहरूमा प्रोग्रामहरूमा पनि मैले अझैसम्म कहीँ पनि लगेर देखाएको पनि छैन घुमाएको पनि छैन नै आएपछि अब हजुरहरूले बोलाएपछि अब यस्ता गरेपछि त अब आइन्छ अब लग्न सकिन्छ नि अझैसम्म मैले यो 7 वर्ष भयो मैले अब यस्ता मौसमहरूमा लगेर देखाएको छैन हामी सजिलोसम्म हजुर अहिले अझैसम्म लगाए छैन क्या अब चाहिँ अब देखाएपछि अब हजुरहरूले अब बोलाएपछि होइन लान सकिन्छ नै केही पनि यो अझैसम्म मैले भने त यसको अब हामीहरूले केही अझैसम्म यस्ता उता अब केही अझै सिकाएको छैन भन्नुहोस् खाना त जे पनि खान्छ अलिक पिरो चाहिँ खाँदैन है अरू चाहिँ जस्तो पनि खान्छ खाना चाहिँ खाना त अलिअलि अब गर्छ है नत्र त अब गर्छ अब हजुरहरूले देखिराख्नु भइरहेछ अलि एकदम चञ्चले छ ऊ जा उहाँ ऊ त्योमा दिदी जा त हजुर जान्छ जहाँ पनि जान्छ अब उस्तै पनि ठुल्ठुलालाई रोइदिन्छ हेर्नुहोस् पितेर अब ऊ गरिदिन्छ लौरो ल्याउँछ है लत्ती ल्यायो भने लत्तीले अब हानेर रोइदिन्छ हेर्नुहोस् ठुल्ठुलालाई समेत योभन्दा ठुलालाई समेत रोइदिन्छ दिदीलाई रुवाउँछ मैले त अपिल गर्न चाहन्छु यो बच्चालाई अब सक्दो अब प्रयास हजुरहरूले एकदम सौख र एकदम उसलाई राम्रो हवस् भन्न मैले चाहन्छु के र हजुरहरू सबै मिडियाहरूलाई जति पनि हेरेर अब हजुरहरूले लाइभ गर्ने जति पनि भिडियो बनाउनु भएको छ जति पनि अब देश विदेश अब गइसकेछ यसको भाइरल भइरहेछ सानो बच्चा छ होइन अब म त अब कमजोरी त्यतिखेर हामीले माधव दाईलाई पनि देखिरहेछ माधव त्रिपाठी जो जादुगर पनि हुनुहुन्छ होइन र निकै सहयोगी मनका पनि हुनुहुन्छ उहाँले सहयोग पनि गर्नुहुन्छ हामीले अपेक्षा राखेछौँ दाई कस्तो लाग्यो चुप्पा काट्यो त उहाँलाई चुप्पा काट्यो त सर्वप्रथम चाहिँ मलाई एकदमै अब भनौँ न
मैले मलाई नै चिनाउने एकजना व्यक्ति जो दिपेन शाह होइन, आज मलाई लागेर चाहिँ मैले दिपेनलाई नै लिइरहेको छु जस्तो एकदम तपाईँ एकदमै फिल भइरहेको छ कि जस्तो भनौँ न दिपेन शाहलाई मैले नै यसो मलाई नै धेरै चिनाउने दिपेन शाह हो जस्तो अब मैले चलचित्र जोकरदेखि लिएर हरेक चलचित्रहरूमा अब मलाई धेरै महोत्सवमा पुर्याउने पनि दिपेन शाह नै हो र आज चाहिँ एकदम ऊ भइरहेको छ कि जस्तो आज दिपेन शाह नहुँदा मैले मेरो बुवा आमा नै नभएको जस्तो फिल भइरहेको छ र आज फेरि सायद भगवान्ले फेरि अर्को दिपेन शाह पठाए जस्तो महसुस भइरहेको छ र हुन त मान्छेको रूप अनेक रूप हुन्थ्यो तर दिपेन शाहको अनुहार अरूसँग मिले पनि तर यस्तै सानो मान्छे भेट्न पाउँदाखेरि जत्रो दिपेन शाह जसले मैले दिपेनलाई झोला बोकेर हिँड्थेँ त्यही बेला झोलामा देख्यो कहिलेकाहीँ सुर्केशमा पनि झिस्केर सुर्केशमा हालेर हिँड्थेँ र आज चाहिँ मैले आएर चाहिँ दिपेन शाहलाई भेटेको जस्तै अनुभव भइरहेको छ सायद अझ म भन्दा नि उहाँको मम्मी ड्याडीले भेट्यो भने त झन् उहाँलाई कस्तो हुन्छ होला होइन त्यही चाहिँ आज एकदमै अब सायद भगवान्ले फेरि दिपेन शाहलाई चाहिँ एउटा कसैको रूपमा पठाएको छ त्यस्तै लाग्छ कि दिपेन मैले सक्दो म चाहिँ हेल्प गर्नेछु र मैले दिपेन शाहले मलाई चाहिँ सुरुमा मैले दिपेन शाहलाई चिनाएको र दिपेन शाहले नै मलाई धेरै चिनाएको छ जस्तो सुरुमा मैले ल्याएँ दिपेनलाई तर दिपेनले मलाई धेरै ठाउँमा घुमाएको छ देश विदेशमा पुऱ्याएको छ र धेरै महोत्सवमा पुऱ्याएको छ महोत्सवमा देश विदेशमा दिपेन शाहसँगै तपाईँको अफर पनि होइन लगभग कतिवटा देशमा चाहिँ जानुभयो दिपेन शाह र म चाहिँ दुई ठाउँमा गयौँ अनि हामी लगभग फेरि त्यसपछि हामी चाहिँ उसको डेट हुनुभन्दा अगाडि चाहिँ हामी अस्ट्रेलिया जान थियौँ नमराज श्रेष्ठले हामीलाई अमेरिका अस्ट्रेलियाको लागि चाहिँ सबै भइसकेको थियो र त्यसपछि अब उसको डेट भएपछि अब त्यो कार्यक्रम क्यान्सल भयो र के छ भने अब के दिपेनले गर्दाखेरि चाहिँ मलाई धेरै सपोर्ट आउँदैन किनभने दिपेनले किन मलाई सपोर्ट हुँदैन दिपेनले जहिले पनि मलाई यही मान्छेलाई ल्याउनु पर्छ है र ऊ एउटा चाहिँ बनमिरोको रोगी थियो पहिला पनि र भने पछि मिडियामा त अब कसैले किडनी खराब भन्ने कसैले के भन्ने कसै अब त्यहाँहरू मिडियाहरूले पनि धेरै अब धेरै किसिम हुन्थ्यो तर विशेष चाहिँ उसलाई बनमिरोको रोगी थियो जो बनमिरोको कारणले चाहिँ ऊ नबढेको अब यो बाबु चाहिँ अब अहिलेसम्म 7 वर्ष भएको मैले जानकारी पाएँ उहाँको ड्याडीबाट तर बिमारी हुनुहुन्छ कि हुनुहुन्न त्यो त होइन अब बच्चालाई किनभने बच्चालाई त 7 वर्षमा त खासै केही बिमारी त हुन्न कसैलाई रोग त लागेको हुन्छ तर ऊ पनि केही कारणले बिमारी भएरै होला या उसको हर्मोन कम भएर होला नबढेको हुनसक्छ होइन अब म दाइलाई जे भन्छु यति उहाँले कार्यक्रम गर्नुभयो भने म महोत्सवहरूमादेखि जस उसलाई एउटा अब उसले काम गरेर त खान केही पनि सक्दैन होइन तर उसलाई देखाउने ठाउँमा देखाउने प्रयास गर्नेछु अब अहिले त ऊ 7.5 वर्षको उमेर छ अब नत्र हामीले गिनिस बुकको लागि पनि तयारी गर्ने थियौँ होइन अलिकति उमेर सानो भएको कारण चाहिँ उसलाई अलिकति गाह्रो हुन्छ अलिक उमेर चाहिन्छ त्यसमा चाहिँ अब किनभने अब 16 वर्षमा ऊ अलिक बढ्ने पनि अब बढ्ने उमेर छ उसको होइन त्यसले गर्दाखेरि चाहिँ बढ्ने उमेर छ र मैले यति भन्छु कि मिडियाहरूलाई चाहिँ होइन यस्तो व्यक्ति हामीले सहयोग गर्नुपर्छ सम्मान गर्नुपर्छ हिजो दिपेन शाहलाई म यति भन्छ दिपेन शाहको लागि सहयोग गर्ने हातहरू दर्शकहरू हुनुहुन्थ्यो तर हामीले नेताहरूको लागि कति पुग्यौँ उहाँको लागि उपचारको लागि खर्च हुन्छ कि देशलाई चिनाउने व्यक्ति हो एउटा गरौँ भन्दाखेरि कसरी पनि सहयोग गरौँ सहयोग भनेको सिर्फ दर्शकहरूले गर्नुभएको थियो उसको घर परिवार एउटा दर्शकले गर्दा चलेको छ त्यसले गर्दा चाहिँ आज सायद उहाँको घरमा पनि अब समस्या छ भने मलाई विश्वास छ कि अब हाम्रो 3.5 करोड जनता हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ तथा देश विदेशमा हुनुहुन्छ हरेक पल हरेकलाई सहयोग आएको छ तर मलाई लाग्छ उसको लागि पनि केही सहयोग आउँछ र तपाईँको परिवारको लागि केही हुन्छ अब यो सहयोग आउँछ भनेर फेरि तपाईँहरू पनि चुपो लगाएर बस्ने होइन होइन किनभने बच्चालाई भोलि बसी किनभने अब तपाईँले चेकअप गराइरहनुहोस् किनभने उसलाई जति सानो मान्छे त्यति सानो मुटु हुन्छ उसको किनभने मैले त दिपेन शाहसँग धेरै हिँडेको छु सँगै बसेँ सँगै खाएको सुतेको छु त्यहाँदेखि उसको पीडाहरू सबै मैले बुझेँ त्यसले चाहिँ उसको पनि पीडा छ सायद तपाईँले बुझ्नु भएको छैन होइन किनभने यस्तो हुन्छ कि अब यस्तो व्यक्तिलाई हामीले नै खेलबेल गर्दाखेरि थाहा हुन्छ त्यसले चाहिँ तपाईँलाई बुझाउनु अब हजुर अब यो अहिले पहिलो अब केही कुरा गर्दैछ अब हजुरहरूले अहिले बुझ्नु बल्दा बल्दै हजुरहरूले पनि बुझ्नुहुन्छ अब अहिले यही कसै कुरा गरेकोहरू अहिले हामीले पनि अझै बुझ्न सक्दैन भने हजुरहरूले त झन् अब भर्खरै देख्नु भएको छ अझै राम्रोसित निष्पष्ट कुरा बुझ्नुहुन्न अर्को नि उसलाई पनि चाँडै नै यति तपाईँसँग हामी काम गर्ने तपाईँ राजी हुनुहुन्छ भने म उसलाई अझ राम अहिले उसलाई नाच्न आउँदैन म उसलाई नाच्न पनि सिकाउँछु नाच्नुपर्छ है ल हजुर हजुर दादा यदि उहाँसँग मसँग काम गर्नु भने म एक जस्तो 6 महिनाभित्रमा ऊ तपाईँको माझमा यसरी आएर गीत बन्ने मात्रै नाच्ने बनाइदिनु सक्छु यसरी ल चस्मा ऊ हेर्छ दादाको चस्मा ल नमस्ते काट्यो सबैलाई चस्मा नछोड ल चुप्पा काट्यौ चुप्पा काट्यौ हाम्रो नेता जस्तो देखिहाल्छ ल आँखा देऊ त ती दाँत पनि हेर त छैन भनिदेऊ दादालाई है यसरी भनेपछि यसरी सुई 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 गरेर साँट लाउने है त ल गर त फेरि गर त घुमाऊ त अब बुझ्न चाहिँ बुझ अब फेरि यसलाई हेर त यसरी सुई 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 ढ्याक गर ल हातेस गरेर घुमाऊ त ल लगा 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 छापै लगा लगाऊ
हो यसरी नै हामीले सिकाउने. मैले दिपेनलाई पनि डान्सलाई पनि एकदम अब प्रब्लम, दिपेन पनि डान्स मैले लगभग घरमा चाहिँ बुझ्छ क्या. हेर्नुहोस् कुरा चाहिँ हजुरहरूले जो गरेको पनि बुझ्छ होइन, अलि उसको चाहिँ कुरा ल ल ल सी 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 ल अब यसरी ल अब यसरी अब हेर है अब त्यो देखाऊ त ट्याक्क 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 ल ल घटेल ओके धेरै धेरै धन्यवाद. हजुर नमस्कार. अब हजुर मिडियाको तर्फबाट माधव दाइले पनि भरपूर प्रशंसा गर्छु भनेर आश्वासन दिनुभएको छ. अब उहाँलाई के भन्छ भने अब उहाँहरूको पनि घरमा एउटा हामी चाहिँ किनभने कागज गरेर गर्छौँ किन भन्दाखेरि उहाँलाई पनि अब होइन किनभने म भोलि केही समस्या आउनसक्छ त्यसले चाहिँ म चाहिँ है किनभने अब अलिक जे पनि अब डर भर छ अब किन लान पनि होइन त्यसले गर्दा चाहिँ तपाईँ पनि अब तपाईँ चाहिँ जानुपर्छ सँगसँगै उहाँलाई बोकेर होइन हामीले महोत्सवहरूमा लाने हो प्रोग्राम गर्ने हो र उहाँलाई चाहिँ अब त्यस्तो केही बिमारी छ भने चाहिँ पहिले नै भन्नु होला होइन पछि त्यस्तो बिमारी त छैन. हजुरहरूले पनि अथवा यहीँ अस्पतालमा चेकअप गराउन सक्नुहुन्छ होइन. मैले अब त्यो ढाँचल गर्ने कुरा भएन होइन त्यो सबै हजुरहरू मिडियाहरूले अब सबै यहाँ मलाउने ट्याङ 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 उइच ट्याङ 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 लाउने ल मलाई लाइदियो ल ओ दादालाई लाइदिए त ओ त्यसरी लाउने हो ल ल सिधा गरेर सिधा पख ल सिधा गरेर सिधा गरेर बनाउने त्यसरी होइन छोरा ल ल बाबु उल्टो भयो हेर त उल्टो भयो अहिले उल्टो लाउँछ पछि उल्टो लगाइदिन्छ पछि ल ठिक छ सिधा गरेर ल सिधा गरेर है भएन ल पल्टाएर है ल सिधा गरे ल भएन भएन एउटा मिलाउनु सक्ने हात पुगेन ल अब लाग्छ ल दि ल दिपे ल चुप्पा खाइदेऊ दादाको ल चुप्पा ल अझै झुन्ने चुप्पा काट्यौ या ल आजदेखि माथि गए माथि गए यहाँ गए यही हो हजुर सम्पूर्ण मिडिया दाजुहरू सम्पूर्ण दर्शक बिनालाई दिपेन साह फेरि आएका छन् भनिन्छ नि केही चिज फिल्म बन्दा हाम्रो क्षेत्रमा के हुन्छ टू बनेको हुन्छ ब्याग एगन हुन्छ. दिपेन शाह फेरि अर्को जन्म लिएर आएका छन् र दिपेन शाह सँगसँगै सम्झेर र एउटा देशको गहना हुन् हामीले जग्दो सक्दो सहयोग गरौँ यही आशा राखेको छ सम्पूर्ण मिडियाहरू दर्शकहरूमा र महोत्सव आयोजक टिमहरू त्यसै गरी हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु यदि साँच्चीकै तपाईँलाई यो दिपेन शाह जस्तै हाम्रो मनोज भाइ आउनु भएको छ र आशा छ कि तपाईँलाई हेरिसकेपछि एकपटक साँच्चीकै मनबाट एक सब्सक्राइब चाहिँ हुनैपर्छ र तपाईँको कमेन्ट पनि चाहिन्छ र आशा छ कि यो कमेन्टले पृथ्वीको कुना कुना पुगुन् र पृथ्वीका कुना कुनाले देखुन् र यो के थाहा भोलि भविष्यको एउटा गिनीज बुकको नाम लेख्न सक्ने क्षमता पनि छ उसको र अझ हुन पनि सक्छ उति सायद ऊ बढेन भने र आशा छ कि सम्पूर्णलाई एकपटक चाहिँ हजुरहरूले सब्सक्राइब चाहिँ उसको लागि थ्याङ्क यू भेरी मच आई लभ यु अल नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू.